नमस्ते। अहिले जुन हिजो वेस्ट बेङ्गल गभर्नमेन्टबाट कोभिडको लागि लकडाउनको नोटिफिकेसन आएको छ अनि जिटिएद्वाराबाट हिजो बेलुका यसको म्यासिङ अर्डर निक्लियो जो मैले पनि कपी पाएँ। अनि यो जिटिएको जुन हाम्रो प्रिन्सिपल सेक्रेटरी र सेक्रेटरीज एक्जिक्युटिभ डाइरेक्टरलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि यस्तो जुन अहिले अवस्था आउँदैछ, यो अवस्थामा जुन यो नोटिफिकेसन तपाईँले म्याचिङ अर्डर निकालेर जिटिए भाषीको लागि एउटा अहिलेको स्थितिमा यो जुन लकडाउनको तपाईँले सिस्टम बनाइदिनु भएको छ त्यो एकदमै सहारणीय छ। हो, अब यो लकडाउनले धेरै मान्छेलाई गाह्रो परिरहेछ, त्यसलाई हामीले बुझ्नैपर्छ। तर अब हामी बाँचे भने त पहाड बाँच्छ भन्ने एउटा हामीले पहिला जुन स्लोगन थियो त्यो स्लोगनमा एक्सेप्ट गर्नुपर्छ। र यो लकडाउनले हामी सबै जिटिएवासीलाई समर्थन जनाइदियो भने म सम्पूर्ण जिटिएवासी पब्लिकलाई पनि म निवेदन टक्राउँदछु। योपालिको कोभिड पहिलाको कोभिडभन्दा धेरै इफेक्टिभ छ। अनि हेर्नुभयो तपाईँहरू पनि जिटिएमा धेरै हाम्रो यो कोभिडले गर्दा प्राण गुमाइसक्नु भइसकेको छ र अझै स्थिति भयानक आउँदैछ। हामीले देख्दैछौँ, हामी क्लोजली मोनिटर गरिरहेको छौँ। हो, तपाईँहरूलाई याद छ अनि थापालाई तपाईँहरूले योपालिको कोभिडमा पनि खोइ अगाडि आएको भनेर तपाईँहरूको मनमा होला। तर योपालिको कोभिड र पहिलाको कोभिड एकदमै डिफ्रेन्ट छ। पहिलाको कोभिड हामीले सबै नबुझिकन हामीले काम गऱ्यौँ र सबै मिलेको अनुसार चाहिँ हामीले कोभिडलाई देखि हामी मुक्त हुनु हामी सफल भयौँ। त्यति बेला मनोबल बढाउनु थियो मान्छेको मनोबल टुटिसकेको थियो र हामी फिल्डमा गएर फिल्डमा काम गरेर सबै भएर हामी एनजिओज हामी सबै मिलेर एउटा मान्छेलाई मनोबल बढाएर हामीले यो सक्षम पनि भयो। हेर्नुहोस्, योपालिको कोभिड भनेको हामीले मास्क बाँडेर सेनिटाइजिङ मात्रै सीमित छैन। हेर्नुहोस्, योपालिको कोभिड भनेको सिस्टमलाई अपग्रेड गर्नु छ, हामीलाई हेल्थ सिस्टमलाई अपग्रेड गर्नु छ जुन हामी दिनरात लागिरहेको छौँ। हो, सोसियल मिडियामा हामी टिभीतिर हामी आएको छैनौँ योपालि। हामीले योपालिको भनेको मान्छे आफै अवेरनेस छ। अनि म हाम्रो पहाडवासीलाई धन्यवाद पनि चाहन्छु जुन बजारमा म मान्छे एकदमै पातला देख्छु, दार्जिलिङमा, खरसाङ, कालिम्पोङमा एकदमै पातला छ। आफ्नो कामको लागि मात्रै निलिरहेको छ मान्छे, एकदमै अवेर छ हाम्रो मान्छेहरू। यसको लागि म धेरै धेरै धन्यवाद पनि चिन्छु किन पहाडलाई सबैले माया गर्छ भन्ने एउटा हामीले योबाट देखि पनि सकेको छौँ। र हामी हेल्थ सिस्टमलाई अपडेट गर्नुको लागिरहेको छु। हो, हुनु त मैले जिटिएको कुनै अहोदामा छुइनँ, तर पनि मैले मेरो आफ्नो एउटा पब्लिकको माथि दायित्व सोचेर नै मैले काम गरिरहेको छु। म प्रिन्सिपल सेक्रेटरी हेल्थ एक्जिक्युटिभ डाइरेक्टर कलकत्तामासम्म मेरो फोन दिनरात म टचमा छु अनि हेल्थ सिस्टमलाई अपडेट गर्नुपट्टि लागेको छु। त्यसरी हामीले दार्जिलिङमा सेफ होम हाम्रो रेडी भइसकेको छ, कालिम्पोङमा सेफ होम रेडी भइसकेको छ, खरसाङमा सेफ होम रेडी भइसकेको छ, मिरिकमा सेफ होमको लागि हामी कुरा गरिरहेको छौँ। अहिलेको चाहिँ हामी हेल्थ सिस्टम अगाडि गऱ्यौँ नि। अनि सिलगढीमा हाम्रो धेरै पेसेन्टहरू दुःख भोग्नु परिरहेछ, हामी दिनरात उहाँहरूको सर्भिसमा लागिरहेको छौँ। हाम्रो हेल्पलाइनहरू सबै एक्टिभ छन्, एक्टिभली काम गरिरहेको छ। जसले चाहिँ अब कोभिडमा हेर्नुहोस् यस्तो भइरहेछ कि भइसकेर पनि मान्छेले हस्पिटल पाएको छैन, एकदमै जसलाई जसले कोभिडमा जुडित छ, इस्युमा जो जुडित छ, जसले कोभिड भइरहेको छ उहाँहरूको फ्यामिलीलाई कति दुःख छ, हामीलाई उहाँहरूसँग हामी कनेक्टिभिटीमा छ र हामीलाई थाहा छ र हामीले उहाँहरूलाई हेल्प पुऱ्याउने कोसिस र प्रयास गरिरहेको छौँ। यसैले हामीले सबैभन्दा योपालि हेऱ्यौँ, योपालि हामीले बढाउनु पर्ने भने हेल्थ सिस्टम इन्फ्रास्ट्रक्चर हो, त्यसलाई अगाडि लिएर जानुपर्छ। यसरी हामीले जुन यो त्रिवेणीमा हस्पिटल थियो हाम्रो, अहिले 150 बेडेड हस्पिटल हाम्रो अन छ अनि 30 बेड हामी बढाउँदैछौँ। यो विदिन अ विकभित्रमा हामी 30 बेडेड बढाउने हाम्रो जिटिएले त्यसलाई बढाउने प्रयासमा लागिरहेको छ अनि बढ्छ पनि। हेर्नुहोस्, एक हप्ताभित्रमा हामी 180 बेडेड त्रिवेणीमा हामीले त्यो फेसिलिटिज जिटिएकोद्वाराबाट हामी पाउँछौँ। प्रिन्सिपल सेक्रेटरी र हेल्थ टिमलाई म धन्यवाद दिन चाहन्छु। अनि 30 बेडेड त्रिवेणीमा अक्सिजन फेसिलिटिज बेडेड अहिले चालु छ अनि 6 सिसियु छ जो अक्सिजन फेसिलिटी छ त्यसमा पनि। र हामी सिस्टम अपडेट गर्नु परिरहेको छ किनभने भोलिको दिनमा जब हामीलाई हाम्रो मान्छे
हाम्रो जग्गामै हामीले ट्रिट गरौँ भन्ने हामी प्रयासमा छौँ, अनि ट्रिट पनि गरिरहेको छु। अहिले पनि हस्पिटलमा तपाईँहरू मोटा मोटामोटी राख्नुहोस् 63 पेसेन्टहरू हाम्रो त्यो हस्पिटलमा 57 कोभिड पेसेन्ट छ, 63 बेड अहिले पनि हामी भ्याकेन्टमा छौँ। र त हामी हेल्थ सिस्टम अपग्रेड गर्नुपट्टि लागेको छौँ। हेर्नुहोस्, हाम्रो मान्छेहरू गर्मी खप्नु सक्दैन, सिलगढीमा गएर त्यो सिस्टममा काम गर्नु उहाँलाई धेरै गाह्रो पर्छ, कतिवटा ठाउँमा ल्याङ्ग्वेज प्रब्लम हुन्छ, र हामी जति सक्दो हाम्रो जग्गालाई सक्षम गर्ने प्रयासमा छौँ यो लडाइँमा। हेर्नुहोस्, र यसमा सबैको तपाईँहरूको सहयोगको जरुरी पनि छ, अनि तपाईँहरू सहयोग पनि गरिरहनु पर्छ। अनि सबैभन्दा हेर्नुहोस्, हाम्रो जो जिटिएको हेल्थ वर्करहरू छ, नर्सिङ स्टाफहरू छ, डक्टर्सहरू छ, उहाँहरूले दिन रात एक गरेर आफ्नो ज्यान जोखिममा लगाएर उहाँहरूले हाम्रो पहाड बचाउनु लागि उहाँहरू अगाडि लागिरहेको छ। यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने, जति पनि हामी मास्कहरू बाँडिरहेछौँ, सेनिटाइजरहरू बाँडिरहेको छौँ, उहाँहरूले पनि आफ्नो धर्मकै काम गरिरहेछ, उहाँहरूले पनि धन्यवाद दिन चाहन्छु म। तर मास्क बाँड्दाखेरि, हामीले सेनिटाइजर बाँड्दाखेरि हामी कति मान्छेसँग कनेक्टिभिटी हुन्छ हेर्नुहोस्। कोभिड भन्ने कुरा हामी आफूले आफूलाई टेस्ट गरेर बाँड्नु जाँदैछौँ कि विदाउट टेस्टै हामीले मान्छेलाई सर्भिस दिँदैछौँ, त्यहाँ पनि हामीले बुझ्नुपर्छ। किन हामीमा सङ्क्रमित छ भने हामीले बाँड्दाखेरि धेरै मान्छेलाई सङ्क्रमित बनाउँछौँ। किन पहिला हेर्नुहोस्, पहिला मास्क थिएन, पहिला सुरुको कोभिडमा एकदमै मास्क हाम्रो सेनिटाइजर क्राइसिस थियो मार्केटमा, र गभर्मेन्टले धेरै हामीलाई मास्क दियो, सपोर्ट गर्यो, बाँड्यौँ। र अहिले सबैतिर मास्क सेनिटाइजरहरू पनि प्रशस्तै मात्रामा बजारमा मार्केटमा पनि पाउँछौँ, कतिजनाले किन्नु छ, जो जसले उहाँहरूलाई बाँडिरहनु भएको छ उहाँलाई पनि धन्यवाद दिन्छु। तर जति पनि भोलिन्टियर्स हुन्छ उहाँलाई पनि रिक्वेस्ट गर्छु, हामी बाँड्नुभन्दा अगाडि चाहिँ पहिला आफूले आफूलाई टेस्ट गराउनुहोस्, तपाईँ कोभिडदेखि मुक्त हुनुहुन्छ भने तपाईँहरू पब्लिकमा गएर बाँडिदिनुहोस् भनेर सबै कुरा हामीले सोचेर गर्नुपर्छ। किन हेल्थ वर्करहरूले जुन उहाँहरूले रिक्स लिएर आफ्नो रिक्स लिएर हामीले सर्भिस दिइरहेको छ, त्यो चिजलाई अझै हामीले प्रब्लममा हाल्नु हुँदैन हामी जस्तो लाग्छ मलाई। अनि सबैभन्दा मुख्य एउटा म मेसेज दिनु आएको के हो भने, भोलि इलेक्सनको रिजल्टको काउन्टिङ छ, अनि अहिले काउन्टिङ भन्दा पनि कोभिड इन्सिडेन्ट इम्पोर्टेन्ट हो। हेर्नुहोस्, जित हार त हुन्छ प्रत्येक इलेक्सनमै, तर म मेरो जति पनि पार्टी वर्कर पार्टी क्याडरहरूलाई रिक्वेस्ट गर्छु, दया गरेर भोलिको रिजल्ट सबै जति सक्दो चाहिँ घरमै बसेर सुनिदिने म निवेदन गर्छु। हो, एउटा गभर्मेन्टले जुन प्रोटोकल नियम एउटा काउन्टिङको बनाएको त्यसमा फलो गरेर हामी काम गरिदिने, र कसै पनि हामी जस्तै दार्जिलिङको इलेक्सनको जति पनि रिजल्ट छ, हाम्रो आफ्नो आफ्नो समष्टिमै बसेर तपाईँहरू सुनेर समष्टिमै तपाईँहरूले बस्दिने म निवेदन गर्छु। दार्जिलिङ बजारमा भिड नगरिदिउँ, कर्सियामा म कर्सियामा जति पनि समष्टि एरिया तपाईँहरू एरियामै बसेर सुनेर तपाईँहरूले त्यसलाई एउटा नियम पालन गरिदिने। अनि कालिम्पोङलाई पनि म कालिम्पोङ जति हाम्रो वर्कर क्याडरहरू रिक्वेस्ट गर्छु, तपाईँहरू आफ्नो आफ्नो जग्गामा बसेर यो काउन्टिङ र को दिन तपाईँहरूले यस सरकारको नियमलाई फलो गरिदिने, किनभने हामीलाई मान्छेले योपालि नयाँ सोच र नयाँ विचारलाई मान्छेले जहाँसम्म मलाई लाग्छ धेरै हामीमाथि विश्वास गरेर उहाँले भोट हालेको छ, र दार्जिलिङलाई राम्रो बनाउनु हामी निक्लेको हो, र दार्जिलिङलाई राम्रो बनाउनलाई अहिलेको जरुरत भने दार्जिलिङमा भिड बनाउनु हुँदैन। हामीले हेर्नुहोस्, जितमा हामी मातिनु हुँदैन, हारमा हामी आत्तिनु हुँदैन भन्ने एउटा पहिलादेखिको एउटा स्लोगन छ, यो स्लोगनलाई हामीले फलो गरेर जानुपर्छ। र म फेरि पनि रिक्वेस्ट गर्छु तपाईँहरूलाई, हो आफ्नो आफ्नो जग्गामा आफू बसेर, हो अलिकति जितमा मान्छेले कता कता जसन पनि गर्छ, मजा पनि गर्छ, तर कसैलाई पनि नदुखाउने, कसैलाई पनि ह्याम्पर नहुने, कसैलाई पनि हामीले गाली गलोज गरेर त्यस्तो काम हामी भविष्यमा गर्नु हुँदैन। हेर्नुहोस् कि नयाँ सोच नयाँ विचारको हामीले स्लोगन दिइसक्यो, त्यसलाई एडप्ट पनि गर्न सक्नुपर्छ, देखावटी मात्रै गरेर हुँदैन। हामीले त्यसैले हामी जितेपछि पनि यो हामी बदलाको होइन बदलाउको भावना लिएर टिक्लेको मान्छेहरू हामी सबै, र यो चिजलाई हामीले मनमा राख्नुपर्छ। अनि दया गरेर म सबैलाई रिक्वेस्ट गर्छु, हाम्रो क्याडर वर्करहरूलाई पनि, सबै पार्टीको वर्कर क्याडरहरूलाई पनि रिक्वेस्ट गर्छु, यो जित र हार त हुन्छै हुन्छ। हेर्नुहोस्, यसमा काहीँ पनि अशान्ति नहोस् पहाड, गाउँघरमा पनि म सबै रिक्वेस्ट गर्छु, तपाईँहरूले पनि गाउँघरमा हाम्रो क्याडरलाई म रिक्वेस्ट गर्छु, काहीँ पनि झैझगडा नहोस्, अनि सबै
पार्टीको वर्करहरू काटालाई म रिक्वेस्ट गर्छु, कहीँ पनि झगडा नहोस्, लिडरको लागि तपाईँहरू वर्करहरू झगडा नपर्नुहोस्, कोही लिडरको लागि तपाईँहरू गाउँमा अशान्ति नगर्नुहोस्, र हामीलाई पहाड बनाउनु छ, पहाड अगाडि लानु छ। योपालि हेर्नुहोस् 86 अहिलेसम्म एउटा नयाँ इतिहास पहाडले रच्नु जाँदैछ। योपालि पहिलोपल्ट भयो पहाडमा कि पहिलाको भोट भनेको 6 महिना अगाडि माटो र जातिको गीत बस्थ्यो अनि हामी त्यो गीत र त्यसमा डुबेर भोट हाल्थ्यौँ, अनि योपालि पक्का पहाडी भयो, पहाडको एउटा परिवर्तन, पहाडको विकासको लागि भोट भएको छ, पहाडलाई अघि लाने एउटा भोट भएको छ। यसैले यसमा सबैलाई रिक्वेस्ट गर्छु, यो चाहिँ हामीले सोचेर बुझेर भोलिको दिनलाई पहाडमा कहीँ पनि अशान्ति नहोस्, पहाडमा कहीँ पनि भिडभाड नहोस्, अनि सबैलाई फेरि अहिले नै म पहाडवासीलाई शुभकामना र शुभेच्छा दिन्छु कि हाम्रो पहाड राम्रो पहाड बनाऊ सबै मिलेर। र अनि कोभिड जुन इस्यु फेरि एउटा नयाँ रूप लिएर आउँदैछ, हामी जसरी युनाइटेड भएर फाइट गऱ्यौँ हिजोको दिनमा, हामीले जात धर्म रङ सबै भुलेर हामी एक भएर काम गऱ्यौँ, भोलि पनि हामी सबै एक भएर काम गरिदिने म नम्र निवेदन गर्दछु।